दुईटा त्यहाँ माला, उहाँलाई दुईटा माला पहिरहेको छ, एउटा फुलको राम्रो माला छ, एउटा रुद्राक्ष छ। यी दुईटालाई लिएर म तपाईँलाई के भन्दैछु, हजार चन्द्र उहाँले देख्नुभयो, सहस्र चन्द्र। प्राय गरेर मान्छेले हजार चन्द्र देख्न पाउँदैनन्, देख्न पाउँदैनन्। र कमलमणिजीले पनि दादाले झन्डै झन्डै नदेखेकै हो। उहाँलाई यति म्यासिभ हार्ट एट्याक भयो केही समय अगाडि कि उहाँले त्यस दिन ट्राफिक जाम भएको भए र हस्पिटल नजिकै नभए उहाँ बाँच्ने हुने थिएन, यो पक्का कुरा। त्यसैले मान्छे हजार चन्द्र देख्न पाउने चाहिँ ठुलो कुरा हो, विधाताको ठुलो चाहिँ आशीर्वाद थियो। दोस्रो कुरा, देख्नै पाउने पनि कमलमणिजीले झन्डै नदेखेकै हो, उहाँको आँखा झन्डै खत्तम भएको थियो आजभन्दा 50-60 वर्ष अगाडि, झन्डै खत्तमै भएको थियो उहाँको आँखा। त्यस बेलामा चाहिँ डक्टरहरूले चाहिँ उहाँको आँखालाई चाहिँ नि डक्टरहरूले नै एक प्रकारले चाहिँ बिगारेको पनि हो र कुनै डक्टरले बचाएको पनि हो। सो देखो, यो सहस्र चन्द्र देख्ने कुरा एउटा विधाताको निगाह, अर्को पनि विधाताको निगाह भएर आज तपाईँहरूले उहाँलाई यहाँ अभिषेक पाउनु भएको छ। न हजार चन्द्र बाँच्छन् मान्छे, तर बाँच्छन् या केही गरेर बाँच्छन्? दादाले साधना गर्यो, कमलमणिजीलाई म दादा भन्छु, म दादै भनेर भन्छु यहाँ तपाईँहरूलाई, दादाले ठुलो साधना गरेको हो, यसमा कुनै शङ्कै छैन। एसएलसीमा जानुभन्दा अगाडिदेखि उहाँको यो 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 साहित्यको यात्रा सुरु भएको हो र त्यो साधना आजको दिनसम्म उहाँको चलेको छ। यो तपस्या नै हो, यसरी एउटै कुरामा लाग्नु, यसरी साधना गरेर जानु चाहिँ नि कमै मान्छेमा देखिन्छ। कतिपय मान्छेले आफ्नो एउटा साधना गरेर फरक गएको पनि देखिन्छ। त्यसैले दादाको यो विचित्रको एउटा जीवन यात्रा भएको छ, त्यो ज्यादै नै सफल मैले देखेको छु। किनभने आजकै यो समारोह हेर्नुहोस्, यसबाट बुझिन्छ कि त्यो यात्रा कति सफल भएको रहेछ। तर त्यो साधनाले भएको हो, उहाँको अटुट साधना साहित्यप्रति। र अर्को कुरा, त्यो साहित्यबाट उहाँले केही लिनु भएको छैन। मैले पनि साधना गरेँ होला आफ्नो पेसामा, तर मैले पैसा लिएको छु। उहाँले केही लिनु भएको छैन, प्रशंसा लिनुभयो होला, अधिकार छ उहाँलाई त्यो लिन, तर उहाँले यसबाट पाउनु के भएको छैन, आफ्नो बरु खर्च गरेछ। यो कुरा अर्को दिन तपाईँलाई म भन्दैछु। यही यहाँ बिल्डिङ देख्नुहुन्छ, यो पनि उहाँले नै दिएकै हो। भनेपछि उहाँले यत्रो साधना, यत्रो तपस्या गरेर जुन आफ्नो 85 वर्ष पुर्याउनु भयो, यो जीवन सफल भएकै ठान्छु म, त्यो सफल भएको हो, जीवन सफल भएको। अब कुरा आउँछ, जीवन सफल त भयो, जन्म सफल भयो कि भएन? मान्छेले जीवन सफल गर्नको लागि जनताको लागि गर्छन्, अरूको लागि गर्छन्, राम्रो कुरा गर्छन्, लोक कल्याणकारी काम गर्छन्, र त्यो अरूको लागि हेर्दाखेरि जीवन सफल भएको। अब आफ्नो लागि के गरियो त? जन्म सफल हुने हो या होइन, त्यसमा अब म ध्यान दिन्छु, तपाईँहरूलाई ध्यान गराउँछु। त्यसै कतै पनि तपाईँ हेर्नुभयो भनेदेखि कला, संस्कृति, सङ्गीत, जेलाई पनि साधना, सही अर्थमा साधना गर्यो भने त्यसलाई स्पिरिचुअलाइज गरिन्छ, अध्यात्ममा ढालिन्छ, आइन्स्टाइनले साइन्सबाट अध्यात्ममा ढले, टगोर साहित्यबाट अध्यात्ममा ढले, गान्धीले पोलिटिक्सबाट अध्यात्ममा ढले। सो यदि कमलमणिजीको यतापट्टि केही भाषा चाहिँ त्यही हेरौँ है त अब, किनभने त्यो जीवन सफल भयो अरूले भन्ने, तर आफ्नो जन्म सफल भयो कि भएन? म मानव भएर जन्मेपछि मेरो सफलता त केमा देखिन्छ? अध्यात्ममै देखिन्छ, अरू कुनै कारणै छैन, अध्यात्ममा। अब यो अध्यात्म जीवन कमलमणिजीको हेरौँ है त, उहाँले सोध्यो भने उहाँले भन्नु होला, मेरो दाई महात्माजी, मेरो दाई स्वामीजी, मेरो भाइ चाहिँ नि महात्माजी भन्नुहुन्छ, आफूलाई चाहिँ नि उहाँले अध्यात्ममा केही भन्नुहुन्न, उहाँ भन्नुहुन्छ म खास आध्यात्मिक होइन। तर म तपाईँलाई बताउँछु, अब यसको एउटा केही कुराहरू तपाईँलाई बताउँछु। यसै साहित्यमा गर्दै गएपछि अहिले आएर उहाँको जीवनमा के देख्नुहुन्छ भनेदेखि, तपाईँले, म एउटा समुदाय पत्रिकाको कुरा बताउँदैछु। समुदाय पत्रिका तपाईँले कतिले पढ्नुभयो होला, नपढेको पनि होला। त्यसको अन्तिम पानामा तपाईँहरू जानु पर्यो, त्यो अन्तिम पानामा क क न न भन्ने छ, र त्यो समुदाय पत्रिका मौका आउँछ, र म त्यो क क न न मात्रै पढ्छु।
पढेर म समुदाय पत्रिका छोड्छु, त्यो पढ्छु, पहिले नै त्यसमा जान्छु। कारण के, कमलमणिजीले आफ्नो यो दादाले आफ्नो यो यत्रो साहित्यिक यात्रामा अहिले आएर कता कता समुदाय पत्रिकासँग जोडिएर अध्यात्मसँग उहाँ आफू जोडिन पुग्नुभयो, जानेर अन्जानमा या विधाताले गरेर वा त्यता पनि जानुभयो। न याद गर्नुहोस् एउटा कुरा, कुनै पनि मान्छेले कुनै कुनै कुराको रिसर्च गर्छ, अब यो त मैले नेपालीजीलाई भन्नु पर्दैन, उहाँले जस्तै रिसर्च गरेर कमलमणिजी कमलमणिमय हुनुभएको छ, त्यसै गरेर कलकत्तामा तपाईँले याद कसैलाई याद होला नहोला, ब्रह्म समाज भन्ने एउटा चाहिँ नि समाज खराब हो, त्यस बेलामा हिन्दूहरूको विकृतिलाई बचाउने ब्रह्म समाज खराब हो, त्यो राममोहन रायले सुरु गरेको हो, पछि गएर देवेन्द्रनाथ टगोर रविन्द्रनाथको बाबुले त्यसलाई कन्टिन्यू गरे, आखिरमा केशव चन्द्र सेनले चाहिँ त्यसलाई नवविधान ब्रह्म समाज भनेर बनाए। त्यो नवविधान ब्रह्म समाजले को केशव चन्द्र सेनले के गरे भने आफ्नो तिनवटा डिसाइपलहरूलाई सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्, तिनवटा डिसाइपललाई एउटालाई बाइबलको स्टडी गर्न लगाए, एउटालाई कुरानको स्टडी गर्न लगाए, एउटालाई वेदमा गर्न लगाए। र तपाईँलाई आश्चर्य हुन्छ, जब मान्छेले लगनशीलताबाट कुनै कुरा स्टडी गर्छ, रिसर्च गर्छ, त्यो यति प्रभावित हुन्छ कि ती तिन मध्ये जसले बाइबल स्टडी गर्यो ऊ क्रिस्चियन नै भएर भयो, जसले कुरान स्टडी गर्यो ऊ मुसलमान नै भयो, जसले वेद स्टडी गर्यो रिसर्च गर्यो ऊ झनी पारङ्गत भएर वेदमा गएको हो। त्यसै अर्थमा त्यही सिलसिलामा लिने हो भने कमलमणिजीको त्यो मैले जुन कक्कर नना पढ्छु त्यसमा यत्रो रिसर्च मैले देखेको छु, यत्रो रिसर्च हुन त म साहित्यिक होइन तर केही त बुझिन्छ नि त, तपाईँहरू डाक्टर होइन तर केही त हेल्थको बारेमा बुझ्नुहुन्छ नि त, म पनि केही न केही त बुझ्छु, तर त्यो रिसर्च मैले त्यहाँ जुन देखेको छु त्यो रिसर्च विचित्रको छ, हामीले नामै नसुने कविहरूको व्यक्तिहरूको नाम आउँछ, त्यसलाई कसरी विश्लेषण गरिए हुन्छ त्यो हेर्दाखेरि मलाई के लाग्यो भने ब्रह्म समाजमा जसरी चाहिँ नि यो रिसर्च गर भनेर मान्छे त्यता पनि प्रेरित भएका थिए, दादाले पनि अहिले 85 वर्ष पुग्दाखेरि उसको पनि ध्यान अध्यात्मतिर गइसकेको छ, त्यसमा पनि भिजेर गएको छ, रिसर्च गरेर गएको छ, त्यसैले दादालाई दादा अध्यात्मतिर लागिसकेका छ, त्यस अर्थमा मेरो विचारमा जीवन सफल त भयो, अब दादाको जन्म पनि सफलतातिर गएको छ, यसको शुभकामना हामी सबैले उहाँलाई दिउँ, र हाम्रो परिवारको तर्फबाट दादालाई जीवन सफल भएकोमा धेरै बधाई, जन्म सफलतातिर गएकोमा पनि धेरै बधाई शुभकामना पनि छ। यसै गरेर विद्वान दुईटा डाक्टरहरूले जुन यो रिसर्च गर्नुभयो उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ, र कोट परिवार का सबै परिवारहरू, अध्यक्षज्यू खरेलज्यू उहाँहरूले आज मलाई यति बोल्न दिनुभयो, म दुई शब्द भन्दिनँ, यो केही शब्द भन्छु, दुई शब्द हुँदै होइन, यो त धेरै नै शब्द हुने, तर यति केही बोल्न दिएकोमा म धन्यवाद दिन्छु, तपाईँ सबैलाई धन्यवाद, र दादालाई फेरि एकचोटि सबैले ताली बजाएर शुभकामना दिनु, धन्यवाद। धन्यवाद।